प्रचण्डसित गइसकेपछिको हैसियत भनेको पुष्पकमल दाहालको घरमा झाडु पोछा लगाउने को जति हैसियत छ नि त्यति पनि त्यहाँनिर माधव नेपालको हैसियत छैन। यो चाहिँ कस्तो व्यक्तिको नाम निकाल्नु भयो भने अब त्यो व्यक्तिको बारेमा विश्लेषण गर्नु भनेको आफ्नै बेइज्जत गर्नु हो के। माधव नेपालको बारेमा विश्लेषण गर्नु भनेको त्यो आफ्नै बेइज्जत गर्नु हो। त्यति तल्लो स्तरको मान्छे हो मान्छे नि, अस्तरै छैन नि उसको। आफू प्रधानमन्त्री भएको बेलामा देश सम्हाल्न नसकेपछि राति राति स्लिपिङ ट्याब्लेट खाएर सुत्ने व्यक्तिका नाम हुन् माधव नेपाल। स्लिपिङ ट्याब्लेट खाएर सुतेको व्यक्ति र हार खाएर राजीनामा ठोके, केही गर्न नसकेपछि राजीनामा ठोकेका हुन्। यस्तो कोही मान्छे हेर्नु भएको छ आफ्नो घर भत्काएर अर्काको घर बनाएको संसारमा कोही त्यो बाँदरले मात्रै गर्छ। बाँदर बाहेक कुनै पनि जीवले मैले बुझे अनुसार हैन, अलिकति पढे लेखेको भएको कारणले र धेरै त पढे छैन तर म एउटा चिकित्सा शास्त्रको विद्यार्थी त हो। तपाई भन्नुस् कुनै पनि एउटा जीवको नाम बाँदर बाहेक जसले आफ्नो घर भत्काउँछ। त्यो माधव नेपाल भनेको त्यही हो। तर त्यही माधव नेपाल पुष्पकमल दाहालको पछाडि लागेपछिको हैसियत हेर्नुस् त, प्रचण्डको घरमा झाडु पोछा लगाउनेको जति हैसियत छ नि स्वीपरको। प्रधानमन्त्रीको अफर आयो मलाई केपी ओलीका मान्छेबाट भन्दिन्छ त माधव नेपालले। अघि नै देखि भन्दै छौं यहाँ त के छ भने आफ्नो व्यक्तित्व विकास गर्नको लागि र आफू चर्चामा आउनको लागि गफै हो यो पनि। माधव नेपाल ठुलो गफ हो नि। केपी ओली टाढासम्म छैनन्। केपी ओली पक्षबाट प्रधानमन्त्रीको अफर माधव नेपाललाई आएको छैन, आउन सक्दैन। असम्भव कुरा हो, सिम्पल कुरा हो। यिनीहरूको नाम लिनु, खाली पेटमा भोको पेटमा नाम लिनु भनेको तपाईको दिनभरिको यात्रा खराब हुन्छ। अपसकुन व्यक्तिहरू हुन् यिनीहरू। त्यति तल्लो स्तरमा स्तरै छैन। तल्लो स्तर यी तल्लो र माथिल्लो स्तर हैन, यिनीहरूको स्तरै छैन। तल्लो पनि छैन। नेपाली कांग्रेस भनेको पुष्पकमल दाहालको एउटा वर्गीय संगठन, नेकपा माओवादीको वर्गीय संगठन र नेपाली कांग्रेस पार्टी भनेको वर्गीय संगठन र नेपाली कांग्रेस पार्टीका नेता कार्यकर्ता भनेको पुष्पकमल दाहालका कार्यकर्ता हुन्। त्यतिसम्म हो र डाक्टर? त्यही हो। पुष्पकमल दाहालले, प्रचण्ड त के हुनु, त्यो प्रचण्ड नामको त्यो भनौं न त्यो त्यसलाई अपहेलना गर्नु हो के। त्यो प्रचण्ड नभनौ, प्रचण्ड भन्नु त्यो पुष्पकमल दाहाल मात्र भने त्यसलाई त पुष्पकमल दाहाल पनि नभनौ के। पुष्प भनेको त राम्रो कुरा हो नि, भगवानमा हामी अर्पण गर्छौं नि। पाखण्डी भनौं, बाबुरामको त कुरै नगरौं, बौलाए राम हुनु। पहिला भारुराम थिए, अहिले डलर राम बनेका छन् हैन। त्यो प्रमाणै बाहिर आइसकेको छ। युएमएन जस्ता राष्ट्रघाती आइएनजीहरूलाई देशमा भित्राउने व्यक्ति उनै हुन्। 4 अर्ब रुपियाँ खाएर भित्र आएका हुन्। प्रमाणै छ त्यसको, आरोप होइन त्यो, प्रमाणित आरोप हो त्यो। कुराकानीका लागि राष्ट्रिय नागरिक आन्दोलनका संयोजक त्यसैगरी जनतान्त्रिक तराई मुक्ति मोर्चाका पनि अध्यक्ष डाक्टर मनोज झा हामीसँग हुनुहुन्छ। डाक्टर स्वागत छ। धन्यवाद। राजनीति गन्जागोलमै अहिले पनि गइरहेछ। संसद विघटन छ, संवैधानिक इजलासमा यसको बहस चलिरहेछ। विपक्षी मोर्चा फेरि एकदम कडा भएर अहिले लागिरहेछ। प्रचण्डलाई पनि राजाकै बढी शान देख्न थाल्नु भएको छ। माधव नेपाल प्रधानमन्त्री आए पनि खान्न भन्नुहुन्छ, देउबाजी धोका हुँदैन भन्नुहुन्छ, केपीजी के भन्नुहुन्छ, के हो यो, कसरी हेरिरहनु भएको छ तपाईँले? एकदमै महत्त्वपूर्ण प्रश्न उठाइदिनु हो, त्यसको लागि धन्यवाद। सबभन्दा पहिला त हामी यहाँले जुन पृष्ठभूमिमा जिज्ञासा राख्नुभयो त्यसको पृष्ठभूमिमा पुग्न सक्नुपर्छ। हामी विगत यो 30-32 वर्षदेखि हाम्रो नेपालमा, जसलाई हामीले लोकतन्त्र प्रजातन्त्र भनौँ न, 45-46 को जनआन्दोलन तथाकथित जनआन्दोलन पछि परिवर्तनको नाममा, प्रजातन्त्रको नाममा जुन विभिन्न वाद र सिद्धान्तहरूलाई नेपालभित्र छिराइयो र यहाँ तपाईको मैले पटक पटक भन्ने गरेको छु, नेपाल र नेपाली जनतालाई दलीय गुलामी तन्त्र हैन, दलीय गुलामी तन्त्रको माध्यमले दलीय गुलामीकरण गरियो र त्यसकै यो के हो भने यो खिचडी भएको के, खिचडी हो यो वास्तवमा भन्ने हो भने यो कुनै तन्त्र होइन, यो लोकतन्त्र प्रजातन्त्र होइन, यो भाँड भैलो तन्त्र भन्न मिल्छ, यसलाई खिचडी तन्त्र भन्न मिल्छ, यसलाई तपाईले मोनोपोली तन्त्र भन्न मिल्छ हैन। यसलाई यो चरम व्यक्तिगत हैन, चरम व्यक्तिवादी र तपाईको एउटा गिरोह र गुटमा नेपाली जनतालाई, नेपाल देशलाई, हाम्रो मातृभूमिलाई यहाँ अन्तहीन द्वन्द्वमा फसाउने एउटा विदेशी शक्तिहरूको ग्रान्ड डिजाइनमा
यो भइरहेको छ र रह्यो नेताहरूले जुन सुतेको बेलामा जागेको बेलामा खाएको बेलामा हैन जुन सपनाहरू देखिरहेछन् हैन विभिन्न सपनाहरू आइरहेको हुन्छ बाहिर त्यसको कारण के हो भने यहाँ के भयो भने नेपालमा तपाईको जहाँ विकासमा शिक्षामा समृद्धिमा जनताको जीवन स्तरमा राजनीतिक दलहरूमा प्रतिस्पर्धा हुनुपर्ने ठाउँमा यहाँ के भयो भने भ्रष्टाचारमा प्रतिस्पर्धा भयो भ्रष्टाचारमा प्रतिस्पर्धा भयो यहाँ के छ भने नेताहरूले तैँले 5 करोड खाइस् तँलाई म 10 करोड खाएर देखाइदिन्छु मैले यहाँलाई भन्न खोजे हैन नेताहरूको प्रतिस्पर्धा चाहिँ नराम्रो कामका लागि भ्रष्टाचार घुसखोरीका लागि भ्रष्टाचार अनैतिकता देशद्रोही गतिविधि भनौं जनता मारा गतिविधिहरू लाखौं उदाहरण छन् यहाँहरुकै माध्यमले पनि हामी सुन्न पाउँछौं त्यसमा डाक्टर साहब अहिले संसद विघटन भएको छ त्यही म जाँदैछु त्यसमा कम्पिटिसन छ अब के भइरहेछ भने अब केपी ओली 3 वर्षदेखि खाइरहेछन् अहिलेको परिवेशमा केपी ओली एन्ड कम्पनी भनौं केपी ओली एन्ड कम्पनी 3 वर्षदेखि खाइरहेछ बाहिर मिडियामा यो ओमनी काण्ड व्हाइट बडी काण्ड सुन काण्ड के काण्डहरू आए अब अरु नेताहरूलाई के लागिरहेछ भने हुन त यिनीहरू बाजी चुडी खाने हो बाडी चुडी नै खान्छन् भ्रष्टाचारमा यहाँ कसैको सर्वसम्मति छ राष्ट्रिय सहमति हुन पर्यो भने भ्रष्टाचारमा चाहिँ हुन्छ यहाँ हुनु पर्छ भने हैन हुन्छ यहाँ के छ भने नेपालमा एउटा कुरामा मात्रै राष्ट्रिय सहमति छ त्यो भनेको भ्रष्टाचारमा सहमति छ अब के भन्छ भने अब कसैले प्रधानमन्त्री जसको नेतृत्वमा सरकार हुन्छ त्यसले यदि 10 करोड रुपैयाँ भ्रष्टाचार गर्यो भने 5 करोड आफ्नो गोजीमा हाल्छन् र 5 करोड चाहिँ त्यो विपक्षी भनाउनेहरू तथाकथित विपक्षी र सरकार भन्दा बाहिरका तत्त्वहरूलाई सबैले भाग बढ्न लाग्छ नभए विपक्षीको संसददेखि लिएर सडकसम्मको गतिविधि हेरौँ न त हामी नेपाली कांग्रेसकै हेरौँ हो त्यो हेर्दाखेरि के भएका छन् भने त चाहिँ मात्रै हामी चाहिँ अलिअलि मात्रै खाइरहेछौँ मूल त यिनीहरूले खाइरहेछन् अब त्यहाँनिर कसरी पुग्ने त्यसमा छ कम्पिटिसन अर्को कुरा के हुन्छ भने किन बरबराइरहेछन् भने तोकिएको जिम्मेवारीका लागि तोकिएको व्यक्तिहरू हुँदो रहेछन् के विदेशी स्वार्थमा अब के छ भने यहाँ अर्को कुरामा के कम्पिटिसन छ भने तैले भारतलाई ल्याइस् म चीनलाई ल्याएर देखाउँछु त्यो लबिङ भन्छौं नि हामी अन्तर्राष्ट्रिय लबिङ हो यहाँ वैदेशिक शक्ति केन्द्रहरूलाई कसले कति यहाँ छिराउन सक्छ त्यसमा पनि फेरि कम्पिटिसन छ र यो सबै हुँदा यो भएको हो अर्को कुरा यहाँले जुन भन्नुभयो मैले एकदमै ट्रोल भएको कुरा हो अस्ति पुष्पकमल दाहालले बोलेका कुरा राजाको शान थियो भनेर अनि म त्यो पुष्पकमल दाहाललाई भन्न चाहन्छु यही मिडियाको मार्फतले 20,000 मान्छे मारेर नेपाल हाम्रो यो स्वर्ग यो पृथ्वीको स्वर्ग भनिन्छ यसलाई यो हाम्रो मातृभूमिलाई को जुन विकासको रेसियो थियो क्रम थियो त्यो क्रमलाई भङ्ग गरेर 500 वर्ष पछाडी धकाल्ने ती पुष्पकमल दाहाल हैन त्यति बेला ती पुष्पकमल दाहाल कहाँ थियो त त्यसका बुद्धिमा खियाल आएको थियो त भन्नुको तात्पर्य के हो भने सत्तामा आफू हुँदाखेरि उन्माद उदण्डता प्रदर्शन गर्ने र सत्ता भन्दा बाहिर भएपछि कहिले चीनलाई कम्फर्टेबल गर्ने कहिले भारतलाई कम्फर्टेबल गर्ने कहिले राजालाई अब हजुरले अहिले जति पनि कुराहरू भन्दै हुनुहुन्छ तपाईले गरेको संकेतका आधारमा यिनीहरू खाना नपाएकाहरू अथवा खानालाई कम भाग पाएकाहरू भाग चाहिएका कारणले अहिलेको लफडा परेको भन्ने हिसाबमा तपाईले सारांश सकृत गर्दै हुनुहुन्छ तर कुरा यतिमा मात्रै सीमित छ र उनीहरू त के भन्छन् भने यो त हामी संविधानको रक्षाका लागि व्यवस्था नै केपी ओलीले सिद्ध्याउने भयो यो व्यवस्था रक्षाका लागि एक थान प्रधानमन्त्री परिवर्तन गर्नका लागि हैन कि यो त संविधान रक्षाका लागि हाम्रो कुरा हो विधिका लागि प्रणालीका लागि हाम्रो लडाई हो यति यसरी सामान्यकृत नगर्नुस् तपाईहरुले भनेर चित्त पो दुखाउनुहुन्छ त उहाँहरु त फेरि एकदमै फेरि गम्भीर प्रश्न उठाइदिनु हो त्यसको लागि धन्यवाद यहाँको खासियत नै त्यही हो अब त्यतातिरको लागि जतिसुकै चिरफार गर्दा पनि त्यही हो अब अहिलेको प्रश्न माटेको अब के छ भने सबभन्दा पहिला कुरा जुन संविधान को दुहाई दिँदैछन् यिनीहरू र जुन संविधान जारी गर्दाखेरि विश्वको उत्कृष्ट संविधान भने सबैले भने अनि ती संविधान को कमादेखि लिएर फुल स्टप सम्म प्रत्येक धारा उपधारा सम्म त्यसको प्रस्तावनादेखि लिएर त्यसको कभर प्रिन्ट सम्म विदेशबाट निर्देशित विदेशी दामबाट प्रभावित विदेशबाट आयातित त प्रमाणितै छ यो भनिराख्नु पर्दैन र म पटक पटक के भनिरहेको हुन्छु जुन संविधान गर्भबाटै कुपोषित भएर
रोगले ग्रस्त भएर जन्मेको संविधानलाई जतिसुकै त्यो एन्टिबायोटिक र इम्युनिटी पावर बुस्टर लगाए पनि त्यो त बाँच्दैन नि। अर्को कुरा, जुन संविधानको रक्षाका लागि यिनीहरूले भन्दैछन् कि संविधानको रक्षाको लागि, संविधान ठुलो कि देश ठुलो? संविधान ठुलो कि जनता ठुलो? जनताको दिनचर्या यस्तो कोरोना महामारीमा केही नबोल्ने, लिम्पियाधुरा लिपुलेक विदेशीको बुट तल कुल्चिँदाखेरि केही नबोल्ने, सगरमाथा चीनले कब्जा गर्दाखेरि केही नबोल्ने, हैन? सगरमाथा चीनले कब्जा गरिसक्यो, त्यसको नाम परिवर्तन गरिसक्यो, त्यहाँ 5G टावर लगाइसक्यो, यहाँ चुइक्क कोही बोलेको छैन, हैन? एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौता गर्दाखेरि चुइक नबोल्ने, तर संविधानको रक्षाको नाममा एउटा आम सभामा 50-50 करोड रुपियाँ खर्च गरेर यहाँहरूकै माध्यमले पनि आयो यो कुरा। त्यसको लागि यहाँहरूलाई धन्यवाद छ। यहाँहरूले नै सोध्नु भएको थियो त्यो आम सभाहरूमा किन आउनुभयो र कसरी आउनुभयो। एक जनालाई 15-15 हजार रुपियाँसम्म तिरेर किन ल्याइयो त? प्रधानमन्त्रीकै लागि ल्याएका हुन्। र यति जुन भाँड भैलो छ त्यो के को लागि हो त? कि अहिले जुन यो पाँचवटा महामहिम महाराजधिराज, एकैछिन मैले सकाएँ, यो 5वटा महामहिम महाराजधिराज सरकारहरूले जुन विज्ञप्ति निकाल्छन् र भन्छन् कि संविधानको बर्खिलापमा गयो केपी ओली। म केपी ओलीको प्रवक्ता होइन, खाँटी विरोधी मान्छे हो, तर अवस्था यहाँ त सबै त्यही हो के। एउटै हाम्रो बाबुआजेले भन्थे नि, एउटै सिक्काका दुई पाटाहरू, एउटै ड्याङ्का मुलाहरू, सबै एउटै ड्याङ्का मुलाहरू हुन्। अब त्यही प्रचण्डले, पुष्पकमल दाहालले वाम गठबन्धन बनाउँदा र पछि चुनावको रिजल्ट आइसक्दा पछि पनि तिनले नै भने होइन केपी ओली 5 वर्षको लागि हो। अनि केपी ओलीलाई किन हटाउनु पर्यो? किन हटाउनु पर्यो त? सिद्धान्त कुर्सीको लागि नेपाल बनाउनु भन्नुहुन्थ्यो नि उहाँ त त्यतिखेर। कांग्रेस मुक्त नेपाल, कांग्रेसको अब समाप्ति इतिहास भयो नेपाल चुनावमा। त्यही भन्दै म त्यतैतिर जाँदै थिएँ। त अहिले पनि सुन्न सकिन्छ प्रचण्डको त्यो। अहिले उहाँ कहाँ आइपुग्नु भन्दा केपी ओली भन्दा त नेपाली कांग्रेस वामपन्थी हो। एकदमै सही कुरा, त्यही पुग्दै थिएँ म। त्यो अवस्था छ। त्यस कारणले अब जनता बुझिरहेछन् यी जतिसुकै त्यो कपोकल्पित कुराहरू, त्यो भ्रम सिर्जना गर्ने, भ्रम छर्ने कुराहरू जुन गरिरहेछन् नि, जनता पत्याउँदैनन्। अर्को कुरा रह्यो नेपाली कांग्रेसको कुरा। म त नेपाली कांग्रेसको आज 15 वर्षदेखि भनिरहेको कुरा हो, नेपाली कांग्रेस भन्ने पार्टी नेपालमा छँदै छैन। नेपाली कांग्रेस जुन दिन नेपाली कांग्रेसको ललितपुर महाधिवेशन, यो बृहत शान्ति सम्झौता जुन भनियो तथाकथित माओवादीको यो मनयुद्ध र धनयुद्ध पछि, मनयुद्ध र धनयुद्ध, यो जनयुद्ध भन्ने गरेको छ, तर म जनयुद्ध भन्दैन। यो एउटा परिवारलाई र आफ्नो नातागोता छेउछाउका मान्छेलाई सत्तामा हालिमुहाली गर्नको लागि गरिएको मनयुद्ध र धनयुद्ध हो। त्यसपछिको जुन महाधिवेशन भएको थियो नेपाली कांग्रेसको, यही जाउला खेलमा, हैन? र त्यहाँबाट तपाईको जति बेला नेपाली कांग्रेसको विधानबाट त्यसको मौलिकतालाई समाप्त गर्यो, हिन्दू धर्म लगायतको राष्ट्र संस्था लगायतका व्यापक रूपमा परिवर्तन गर्यो, त्यसैदेखि म भन्दै आएको कुरा के छ भने नेपाली कांग्रेस भनेको पुष्पकमल दाहालको एउटा वर्गीय संगठन, नेकपा माओवादीको वर्गीय संगठन, र नेपाली कांग्रेस पार्टी भनेको वर्गीय संगठन, र नेपाली कांग्रेस पार्टीका नेता कार्यकर्ता भनेको पुष्पकमल दाहालका कार्यकर्ता हुन्। त्यतिसम्म हो र डाक्टर? त्यही हो, कुरै त्यही हो। रह्यो कुरा यो चाहिँ एउटा अनौपचारिक हिसाबले थियो हिजो अस्तिसम्म, त्यसको म प्रमाणितै गरिदिन्छु। त्यो हिजो अस्तिसम्म त्यही थियो। अस्ति भर्खर 2-3 दिन पहिला प्रमाणपत्र पनि दिइदियो प्रचण्डले, पुष्पकमल दाहालले। प्रचण्ड त के हुनु, त्यो प्रचण्ड नामको त्यो भनौँ न, त्यो त्यसलाई अपहेलना गर्नु हो के? त्यो प्रचण्ड नभनौँ, त्यो पुष्पकमल दाहाल मात्र भने, त्यसलाई त पुष्पकमल दाहाल पनि नभनौँ के? पुष्प भनेको त राम्रो कुरा हो नि, भगवानमा हामी अर्पण गर्छौँ नि। पाखण्डी भनौँ, यो पाखण्डवादमा आधारित चरम पदलोलुप भएका चरम व्यक्तिवादी, चरम परिवारवादी व्यक्ति भनेको पुष्पकमल दाहाल हो, हैन? त त्यसलाई त पाखण्डी नै भन्न मिल्छ। अर्को कुरा तपाईको के छ भने नेपाली कांग्रेस त्यसको आफ्नै मौलिकता छ नि, त्यसको आफ्नै इतिहास छ नि, त्यसको आफ्नै सिद्धान्त, त्यसको आफ्नै गरिमामय इतिहास छ, त्यसको त्यत्रो सङ्घर्ष यो देशको लागि छ नि त। बीपीको पनि छ नि त, हैन? जननायक नै भन्छन् बीपीलाई। तर त्यस्तो पार्टीले अर्काको पार्टीको पुच्छर समात्ने हो त सत्ताको लागि? प्रधानमन्त्रीसित राति त्यो प्रधानमन्त्री निवासमा गएर भाग खोज्ने हो त? मलाई यो यसमा नियुक्ति देऊ, यसमा राजनीतिक नियुक्ति देऊ, त्यहाँ त्यो भाग देऊ भनेर हिँड्ने हो त? पछिल्लो चुनावमा नेपाली जनताले नेपाली कांग्रेसलाई के जिम्मेवारी दिएका थिए?
संसदमा गएर सशक्त रूपमा प्रतिवाद गर, सकारात्मक कुरालाई रचनात्मक सहयोग गर, हैन, र नराम्रा कुराहरूलाई प्रतिवाद गर भनेर जनादेश पाएको हो नि त। नेपाली कांग्रेसको सत्तामा जाने, मन्त्री प्रधानमन्त्री खाने, भाग खाने र त्यस्तो फोहोरी खेलको लागि त जनादेश थिएन। तर गतिविधि त त्यही देखियो नि। नेपाली कांग्रेसले पछिल्लो 3 वर्षमा जनता र देशको लागि संसदमा के आवाज उठाए? एउटा पनि उदाहरण छ? एउटा उदाहरण पनि नेपाली कांग्रेस शेरबहादुर देउवाले दियो भने म 13 दिनदेखि राजनीति छोडिदिन्छु, चुनौती छ मेरो। त्यस्तै त हिजो अस्तिसम्म त्यो अनौपचारिक रूपमा थियो। अस्तिको दिनमा के गर्यो भने पुष्पकमल दाहालले प्रमाणपत्रै दियो। त्यो सदस्यता पत्र हुन्छ नि, राजनीतिक सदस्यता हो, सदस्यता औपचारिक रूपमा घोषणा गरिदियो, नेपाली कांग्रेस भनेको मेरो वर्गीय संगठन हो भनेर। अब हेर्नुस्, उपेन्द्र यादव आफूलाई मधेसको मसिहा भन्ने, त्यो 5 जनाको टाउकेहरूको उपेन्द्र मध्येको एक भाइ। अब त्यो हेर्नुस्, आफू सत्तामा जानलाई 2 बुँदे, 4 बुँदे, 12 बुँदे, 22 बुँदे, 8 बुँदे गरेर जाने, त्यति बेला मधेसको सबै माग पुरा हुने, हैन, त्यति बेला मधेसको सबै माग पुरा हुने र आफूलाई स्वघोषित मसिहा भन्ने, ठुलो क्रान्तिकारी भन्ने, हैन, र आफ्नो कुर्सीबाट हटेपछि पछिल्लो पटक पनि त केपी ओलीको सरकारमा थिएन त। त्यति बेला केपी ओली राष्ट्रवादी भएका थिए, जति बेला उपेन्द्र यादव स्वास्थ्य मन्त्री भएका थिए, उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री खाए, त्यति बेला केपी ओली राष्ट्रवादी ठुलो देशभक्त थिए। अनि जति बेला लात हानेर केपी ओलीले सरकारबाट उसलाई निकाल्दे, त्यसपछि के भएको भने केपी ओली सबभन्दा ठुलो देशद्रोही, यो व्यवस्थाको लागि सबभन्दा घातक व्यक्ति हो। भन्नुको तात्पर्य के हो भने मोटामोटी अब बाबुरामको त कुरै नगरौँ, बौलाए राम हुनु, पहिला भारुराम थिए, अहिले डलर राम बनेका छन्, हैन। त्यो प्रमाणै बाहिर आइसकेको छ। युएमएन जस्ता राष्ट्रघाती आइएनजीहरूलाई देशमा भित्राउने व्यक्ति उनी हुन्, 4 अर्ब रुपियाँ खाएर भित्र आएका हुन्। प्रमाणै छ त्यसको, आरोप होइन त्यो, प्रमाणित आरोप हो त्यो। तिनको त्यसको त कुरै नगरौँ, त्यो चर्चबाट सञ्चालित व्यक्ति हुन् बाबुराम भट्टराई। यो अवस्थामा के छ भने यो सबै जुन छ नि, यहाँ के भयो भने देशलाई, मैले अघि नै भने नि, राजनीतिक दलको नाममा देश र जनतालाई गुलाम बनाइयो। अब हेर्नुहोस्, राज्यको कुनै पनि संरचना, एउटा संरचनाको नाम भनिदिनुहोस् जुन देश र जनताप्रति इमानदार होस्, वफादार होस् र त्यसलाई अलिकति पनि कर्तव्य बोध होस्। छ कुनै पनि संस्था? तपाईँ बिरामी पर्नुहोस्, बिरामी पर्दाखेरि बिरामी पनि दलको र बिरामीलाई उपचार गर्ने डाक्टर पनि दलको, त्यहाँ पनि एप्रोच चाहिन्छ। पत्ता लगाउन, बिरामी पर्न पाएको छैन, पत्ता लगाउनु पर्छ कि कुन हस्पिटलमा कुन दलको लगानी छ, त्यो हस्पिटलमा काम गर्ने डाक्टर कुन हो, त्यहाँनिर पनि भनसुन चाहियो। उपचार पनि बिना भनसुनको नपाउने देश। अरू त धेरै टाढाको कुरा। एउटा साधारण कुरा, मान्छे मर्न पाएको छैन। पहिला हाम्रो गाउँघरतिर एकजनाको देहान्त भएपछि हाम्रो पुरै गाउँको मान्छे मलामी जान्थे नि त। अहिले हेर्नुहोस्, मलामी खोज्न जानुपर्छ। किन? मान्छे मर्न पाएको छैन, उसलाई दलको झन्डा उडाइदिइहाल्छ। भनेको जिउँदामा पनि गुलाम, मरेपछि पनि गुलाम। अवस्था त्यो छ। न्यायालयको कुरा हेरौँ, त्यहाँ कार्यकर्ता भर्ती केन्द्र छ। प्रधान न्यायाधीशदेखि लिएर त्यसको कर्मचारीदेखि लिएर सबै दलीयकरण। कर्मचारी तन्त्रको कुरा गरौँ, ब्युरोक्रेट जुन थाई सत्ता हुन्छ कुनै पनि देशको, त्यसको कुरा गरौँ। ट्रेड युनियनको नाममा सबै कार्यकर्ता। पुलिस प्रशासनको कुरा गरौँ, त्यस्तै छ। माथिको आदेश, त्यही छ। भन्नुको तात्पर्य जुन देशमा राज्यको कुनै पनि संयन्त्र यदि स्वतन्त्र हुँदैनन् र देश र जनताप्रति जिम्मेवार र हुँदैनन् भने त्यो देश के हुन्छ? यो देश भनेको नेपाल छैन, अब यो नेतापाल भइसक्यो। नेपाल भन्ने देश सकिसक्यो, यो नेतापाल भयो अहिले, हैन? सबैतिर नेतापाल देश हो। नभए नेपाल जस्तो देश, विश्वको दोस्रो जलस्रोतको धनी देश, हामी विश्वको सबभन्दा महँगो विद्युत महसुल तिरिरहेका छैनौँ। हिजो अस्तिसम्म त लोड सेडिङै थियो। अर्को कुरा, दुनियाँ कहाँ पुगिसक्यो? मङ्गल ग्रहमा पुगिसक्यो। हाम्रो इन्टरनेट हेर्नुहोस्, विश्वको सबभन्दा महँगो इन्टरनेट छ। यही छेउमा भारतमा फ्रीमा इन्टरनेट चलाउन पाउँदैन मान्छे, फ्रीमा चलिरहेछ। एक किसिमले फ्री नै छ त्यहाँ। यहाँ नेपालमा भनेको सबभन्दा महँगो र सबभन्दा स्लो। विश्वको तपाईँ डाटा निकाल्नुहोस्, गुगल गर्नुहोस्, विश्वको सबभन्दा स्लो इन्टरनेट चल्ने देश कुन हो भनेपछि नेपाल निस्किन्छ।
र महँगोमा सबभन्दा महँगो र विश्वको सबभन्दा महँगो नेपाल निस्किन्छ। अब अवस्था यो छ भनेपछि जनताको सुविधा जनतालाई को जीवनशैली उकास्नेतिर कोही छैनन्। अब हेर्नुहोस् व्यवस्था केही छैन, व्यवस्थापन केही छैन, तर प्रति व्यक्ति नेपालमा जन्मिँदैखेरि 1 लाखभन्दा बढीमा टाउकोमा ऋण छ। सरकारी डाटाले 52-53 हजार भनिरहेछ। 45-46 सम्म हाम्रो टाउकोमा कति ऋण थियो? थिएन नि त, शून्य थियो नि। हाम्रो परनिर्भरता कति थियो? केही विषयमा 5-10%। 45-46 सालसम्म, आजभन्दा 30-32 वर्ष पहिला जति बेला विकसित पनि थिएन दुनियाँ, त्यति बेला नेपालीको परनिर्भरतै थिएन कुनै देशमाथि। कुनै विषयहरूमा हामी 5-10% थियौँ। तर अहिले यो आधुनिक युगमा समृद्ध सुखी नेपाल, समृद्ध नेपाल भनेर के नारा दिएका छन् यिनीहरूले, त्यस्तोसम्म आइपुग्दाखेरि हाम्रो थाप्लोमा 1 लाखभन्दा बढी ऋण। अब यो बजेट भाषणले त 2 लाख सुनिश्चितता गरिसक्यो। त्यसपछि त्यति मात्रै होइन, हाम्रो परनिर्भरता कति छ जसमा सबभन्दा कम परनिर्भरता छ जुन विषयमा त्यो 85% छ। र केही धेरै कुरामा त हाम्रो 100%। हामी श्वास पनि लिइरहेछौँ, त्यो पनि विदेशीले दिएको श्वास लिइरहेछौँ। अवस्था यस्तो छ, यो दर्दनाक अवस्था छ। र ऋण हेर्नुहोस्, अनि त्यो ऋणको पैसा कहाँ गइरहेछ? नेताको सम्पत्तिहरू एउटा त्यो अस्ति एउटा डाटा सार्वजनिक भएको छ स्विस ब्याङ्कको, नेसनल स्विस ब्याङ्क भनेर। त्यो एउटा देशको एउटा ब्याङ्कमा मात्रै 47 अर्ब रुपियाँ निस्किएको छ अवैध नेपालीको। भनेपछि त्यही स्विट्जरल्यान्डमा अन्य ब्याङ्कमा कति पैसा होला र अरू देशहरूमा कति पैसा होला नेपालीको? हैन, त्यो आम नेपालीको त होइन। त्यही भएर नेता पालो भयो। नेता जति पैसा बाहिर गयो, विदेशी ब्याङ्कमा उनीहरूले पैसा राख्ने, यहाँ पनि लुटे बनाउने। एकदमै यहाँका जनताले खुन पसिनाबाट तिरेको करबाट पनि सुख सुविधा लिने, लुट्ने, राज्यका सबै संयन्त्रबाट र विदेशबाट आएका अनुदानको नाममा, ऋणको नाममा पनि सबै थुपार्ने भनेपछि त नेता पालो भयो। अहिले तपाईँको यो 32 वर्षदेखि के भइरहेछ भन्नुहोस् न? अहिले हामी 8वटा राष्ट्रपति पोसिरहेछौँ, 8वटा प्रधानमन्त्री पालिरहेको छैनौँ। 700-800 सांसदको नाममा, मन्त्रीको नाममा तपाईँको 150-200 मन्त्री पोसिरहेछौँ। यो नेपाल जस्तो भनौँ न 3 करोड भन्छौँ हामी, तर वास्तविक त 3 आधी जनसङ्ख्या त बाहिरै छ देशभन्दा। यो 1.5-2 करोड जम्मा भएको देशमा यो यत्रो जम्बो जेट किन चाहियो त? जुन देशको प्रशासनिक खर्च 83% भन्दा बढी हुन्छ, 83%, त्यो देश कहिले उभो लाग्छ त? विकास खर्च जम्मा 17-18% छ, त्यसमा पनि हुँदैन। त्यही भन्दैछु, त्यही भन्दैछु। विकास खर्च 17-18% छुट्याइएको छ, त्यसमा पनि तपाईँको 10% बेरुजु नै हुन्छ। अस्ति त केपी ओलीको पालामा पछिल्लो आर्थिक वर्षमा 14% पुगेको थियो। अहिलेसम्म ह्याट्रिक नै हानेको थियो, एकदमै रेकर्ड बिट नै गर्यो। अनि जुन देशको सामान्य खर्च 82-83% हुन्छ, सामान्य खर्च भनेको के हो? त्यो कर्मचारी पोस्ने, नेता पोस्ने त हो नि, अरू के हो? जुन देशमा मान्छे भोका नङ्गाको जनसङ्ख्या उल्लेख्य मात्रामा छ, हैन, जुन देशको नागरिक युवा पिँढीहरू मास्टर डिग्री गएर पढेर खाडी मुलुकमा गएर टोयलेटको प्यान सफा गर्ने र भेडा चराउने काम गरिरहेछ, त्यो देशको प्रधानमन्त्री राष्ट्रपतिले त्यो 80-85 करोड कति अर्बको हेलिकप्टर चढ्ने हो त? 2-3 करोडको तपाईँको कार्पेट चेन्ज गर्ने हो त? मन्त्रीहरूले 10-10 करोडको गाडीमा हुइकिने हो त? जुन त्यो देशको एउटा वार्ड अध्यक्षले तपाईँको 4-4 लाखको मोटरसाइकल चढ्ने हो त? वार्ड अध्यक्षले किन चाहियो मोटरसाइकल? हैन, जसको चप्पल लगाउने औकात थिएन, त्यो मान्छेको यहाँ काठमाडौँमा 25-30 करोडको महल ठडाइसक्यो। कहाँबाट आयो त? हो, त्यस कारणले चाहिँ सबै विश्लेषण गरेर व्याख्या गरेर साध्य छैन। त्यस कारणले त्यो मात्र हैन कि यस्ता कुरामा चाहिँ तपाईले अगाडि पनि भन्नुभयो राष्ट्रिय सहमति हुन्छ। एकदमै यो राष्ट्रिय सहमति नै छ, हुन्छ हैन। त्यस कारणले यो नेपाल भन्ने देश छैन। अब हामी त्यो नेतापाल देशका नागरिक हौं र यसमा सबभन्दा दोषी भनेको हामी नै हौं। नागरिकै हो दोषी। तपाईले सिम्पल कुरा, म एउटा साधारण उदाहरण दिन्छु। हामी दुईजना कुराकानी गर्दै खरे, मलाई थाहा छ यहाँ चोर हो, 1 मिनट मानौ हैन, यहाँलाई मलाई थाहा छ कि तपाई चोर हुनुहुन्छ र तपाईलाई म पटक पटक आफ्नो कोठामा छिराउँछु, घर यो कोठाको साँचो तपाईले जिम्मा लगाउँछु भने म बेवकुफ कि तपाई बेवकुफ? भन्नुस्, म जस्तो बेवकुफ मान्छे त कोही पनि हुँदैन नि। त्यही हो, अहिले हामी नागरिक त्यस्तै छौं। अब थाहा पाउँदै उलाई मतदान दिएर हामीले 2 चट्टा मासु 1 ग्लास बियर वा 1 ग्लास ठर्रा रक्सी को भरमा यदि मत दिने हो भने अनि हुन्छ के त?
यस्तै हुन्छ यस्तै हुन्छ। अनि गाली गर्ने बेलामा नेतालाई गाली गरेर हुन्छ, मेरो बाटो बनेन, मेरो छोराछोरीले स्कुल पढ्न पाएन भनेर हुन्छ? हुँदैन नि। त्यस कारणले नागरिक यहाँ नागरिक भएनन् के, नेपालमा नागरिक भएनन्, सबै गुलामहरू छन्। अनि गुलाम भएपछि त गुलामले त मालिककै जय जयकार गर्छ नि। जबसम्म यो गुलामीकरणलाई, गुलामी तन्त्रलाई तोड्न सक्दैनौ, यो देश गयो, सिद्धियो, छैन काम। अब जस्तो लाग्छ अघिकै सन्दर्भमा अलिकति कुरा गर्दाखेरि प्रचण्डले बरु अहिलेको राष्ट्रपतिको भन्दा त राजाको सान थियो भन्ने अभिव्यक्ति दिने तहमा आइपुगे। यसले एक खालको तरङ्ग पनि दिएको छ। हुन त उनको अब त्यो टङ स्लिप भन्ने हो कि के हो, जो करेक्सन पनि गरेका छन्, यसलाई कसरी हेर्ने त? यो राजा राम्रो भन्न खोज्या हुन् कि राजा त यसै नराम्रो, त्यो भन्दा पनि गए गुज्रेको भइन् राष्ट्रपति चाहिँ पो भन्न खोज्या हो कि प्रचण्डले? कसरी हेर्ने? एकदम यसमा 2-3 कोण छन्। अब उतातिरको टिप्पणीलाई त्यही विश्राम दिउँ, किनभने भनिसाध्य छैन। अब प्रचण्डजीले दिनुभएको, पुष्पकमल दाहालले दिएका अभिव्यक्तिमा टेकौँ, त्यसमा 2-3 कोण छ। एउटा त उहाँको मैले हेरेको थिएँ भिडियो क्लिप्स, सबभन्दा इरिटेसन भयो जस्तो छ उहाँको एकदमै बडी ल्याङ्ग्वेज, एक्ज्याक्टली बडी ल्याङ्ग्वेजबाट पनि हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला उहाँको टिप्पणी जुन थियो, त्यसलाई मैले के त्यो महिलालाई मैले अघि साडे भनेर त्यसरी एकदम त्यस्तो किसिमले एउटा त्यो त्यति बेलाको जुन उहाँको बोलाइको स्टाइल छ, त्यसले गर्दाखेरि एउटा महिलामाथि पनि, महिलाको क्यापेबिलिटी र एबिलिटीमाथि एउटा प्रश्न उठाएको जस्तो पनि छ अभिव्यक्तिमा त्यहाँ, होइन? गम्भीर प्रश्न उठाएको जस्तो छ त्यहाँनिर। एउटा महिलाको सेन्समा जुन भनेका छन् पुष्पकमल दाहालले, त्यहाँबाट त्यो एउटा झल्किन्छ। अर्को कुरा जुन राजाको बारेमा भने, यो त ध्रुव सत्य हो नि। राजाको त सान थियो नि त। नेपालमा कुन नेताले अमेरिकाको सिनेटलाई सम्बोधन गरेको छ कुनै पनि उदाहरण एउटा पनि? नेपालको त दुई चोटि गरिसके। नेपालका राजाले विदेश भ्रमण गर्दाखेरि र त्यो देशको भ्रमण नहुँदा पनि, साधारण उदाहरण दिन्छु, जापानको राजा वीरेन्द्रले कुनै अर्को देशको भ्रमणमा जाँदाखेरि उहाँको केही टेक्निकल गडबडीका कारणले 3-4 घण्टा जापानमा उहाँलाई होल्ट बस्नु परेको थियो। त्यति बेला जापानका राजाले थाहा पाएपछि नेपालका नरेश आएका छन् भने अचानक सबै प्रोटोकल तोडेर एयरपोर्टमा रिसिभ गर्न पुगेको इतिहास पनि छ। यही भारत भ्रमणमा जाँदाखेरि भारतमा प्रधानमन्त्री राष्ट्रपतिले एयरपोर्टमै राजालाई रिसिभ गरेको त हजारौँ उदाहरणहरू छन्, होइन? भारतका प्रधानमन्त्रीहरूले राजालाई दर्शन नै भन्थे 2 हात जोडेर, तर यहाँका प्रधानमन्त्रीलाई त त्यहाँको सहायक मन्त्रीले पनि रिसिभ नगरेको पनि हजारौँ उदाहरण छ। त्यो सानको सेन्समा भन्दैछु, त्यो त ध्रुव सत्य हो। राजा भनेको कस्तो रहेछ भने, जुन 10 वर्षको त 2017 सालदेखि लिएर 2028 सालको जुन हामीले नेपालको स्वर्णिम युग, विकास युग भनेर भनिएका छौँ, त्यो राजाकै पिरियडमा भएको महेन्द्रले। त्यो 10 वर्षमा जति पनि अहिले हामी यो एयरपोर्टदेखि लिएर जति पनि बाटो, त्यो समीक्षा आफ्नो ठाउँमा छ, तर त्यो कुरा सम्झेर राजाको सान थियो त भनेका थिएनन्। हैन, म त्यही भन्दैछु, त्यतितिर टुङ्ग्याए अब हेर। अब जति पनि बाटो घाटो पुलेसाहरू हामी प्रयोग गर्दैछौँ, त्यो सबै राजाकै टाइममा भएको हो। यिनीहरूले बरु बम हानेर सिध्याए सबैलाई, नेपाली काङ्ग्रेसदेखि लिएर माओवादीसम्म सबैले त्यही बम हाने हो, ध्वस्त पारे। यहाँसम्म आइसक्दा एउटा हुनसक्छ पुष्पकमल दाहालको मनमा वास्तविकता त हो, तर यिनीहरूले त हल्ला फैलाएका थिए राजाको बारेमा, नकारात्मक कुराहरू। हुनसक्छ चसक्क मान्छे न हो आएको हुनसक्छ, एउटा त्यो कोण हो। अर्को कोण के छ भने, नेपालमा जुन वैदेशिक शक्तिहरूको हस्तक्षेप जुन छ, वैदेशिक हस्तक्षेप त नाङ्गो छ। यहाँहरूकै मिडियाको माध्यमले हामी पनि थाहा पाउँछौँ, होइन? नाङ्गो छ। राति प्राइभेट नम्बर प्लेटमा पनि विभिन्न देशका राजदूतहरू नेताको घर घर चाहेको पनि तपाईँहरूले नै न्युज बनाउनु भएको छ, होइन? त्यस्तो छ। र जुन प्रेसरहरू यिनीहरूमाथि आइरहेछ, त्यसबाट अतालिएर भनौँ या दिक्क भएर भनौँ, त्यो प्रेसर थेक्न नसकेर त्यतातिरबाट पनि आएको हुनसक्छ। र अर्को कुरा, सबभन्दा ठुलो कुरा, जतिसुकै न्वारानदेखिको बल लगाए पनि केपी ओलीलाई विस्थापित गर्न नसक्नु त यिनीहरूको असक्षमता नै हो। त्यो कारणले पनि वाक्क र दिक्क भएर बोलेको हुनसक्छ। यो 4-5 वटा कारणहरू त्यो अस्तिको पुष्पकमल दाहालको त्यो जुन आएको थियो नि राजाको सेन्स, अब उहाँले नै काङ्ग्रेसलाई पनि वामपन्थीको सर्टिफिकेटै दिइसक्यो त अघि नै हामीले त्यत्रो लामो चर्चा गर्यौं। अब नेपाली काङ्ग्रेस भन्ने पार्टी मात्र माओवादीको एउटा वर्गीय संगठन भयो, मात्रै हो।
त्यो मात्रै हो। र अर्को कुरा, संवैधानिक रूपमा पनि हेर्दाखेरि र कानुनी रूपमा, संवैधानिक र कानुनी रूपमा विश्लेषण गरौँ, कानुनी र संवैधानिक र नेपालको पछिल्लो यो 15 वर्षको जुन राजनीतिक दल सम्बन्धीको जुन ऐन व्यवस्थाहरू गरिएको छ यो पछिल्लो 15 वर्षको, त्यसलाई टेकेर हामीले विश्लेषण गरियो। आम पब्लिकले बुझिरहेको छैन र धेरै ठाउँमा विश्लेषण पनि भइरहेको, मैले 2-3 ठाउँमा विश्लेषण गरेको थिएँ। त्यसले गर्दा पनि के देखिएको छ भने नेपालमा साइनबोर्डको हिसाबले धेरै दलहरू भए पनि वाद र सिद्धान्तको आधारमा नेपाल एकदलीय शासन व्यवस्थामा छैन। वाद र सिद्धान्तको आधारमा एकदलीय व्यवस्था छ यहाँ। यो मैले त्यो कपोकल्पित विश्लेषण गरे हैन। फरक साइनबोर्ड भएका एउटै पार्टी हो, व्यावहारिक रूपमा पनि र कानुनी रूपमा पनि। यसको प्रमाण दिन्छु म। तपाईले मात्रै निर्वाचन आयोगमा गएर तपाईले हिन्दू राष्ट्रको लागि आफ्नो विधानमा र के घोषणापत्रमा लेख्नुस्, बौद्ध धर्मको कुरा उठाउनुस् हैन, राज संस्थाको कुरा उठाउनुस्, तपाईको पार्टी दर्ता हुँदैन। कमल थापाकै पार्टीमा पनि वैधानिक हिसाबले कमल थापाले राज संस्थाको मुद्दा छोडिसकेका छन्। उसको विधानमा छैन, त्यो बाहिर देखाउने विधानमा होला लेखिएको, त्यो छुट्टै कुरा हो। तर निर्वाचन आयोगमा दर्ता भएको विधान निकालेर हेर्नुस्, त्यसमा राज संस्था छैन होला। किनभने तपाईले राज संस्थाको कुरा उठाउनु भयो, हिन्दुत्वको कुरा उठाउनु भयो, बुद्धिस्टको कुरा उठाउनु भयो, तपाईको निर्वाचन दलमा दर्तै हुँदैन। दल चाहिँ निर्वाचन आयोगमा दर्तै हुँदैन। तर नेपालको संविधानको प्रस्तावनामा र व्यवस्थामा के लेखिएको छ? नेपाल बहुलवाद हुनेछ, मौलिक अधिकारका कुराहरू गरेका छन्, राजनीतिक अधिकारका कुरा गरिएको त छ, तर त्यो कार्यान्वयनमा छैन। त्यसकारणले नेपाल एकलवाद, एकदलीय दल, नामको लागि दल छुट्टा छुट्टै भए पनि वाद र सिद्धान्तको आधारमा नेपाल एउटै वादमा अहिले चलिरहेको देश हो। यहाँ तपाईले सैद्धान्तिक रूपले, वैचारिक रूपले विरोध गर्न पाउनुहुन्न कानुनी हिसाबमा। जस्तो त्यो 5वटा महाराज धिराजको तपाईँले अघि संज्ञा दिनुभयो, उहाँहरू अहिले जे गर्दाखेरि पनि 1-2 जना होइन 5-5 जनाको आइरहेछ नि, हरेक दिन जस्तो रिपोर्टिङ आइरहेछ। अब विदेशी हस्तक्षेप बढ्यो, पूर्व प्रधानमन्त्रीको तहमा रहेका मान्छेले हिजो पनि उहाँले भन्नुभएको छ, हामीले सङ्केत गरेको कुन तहसम्म पुगेको छ हस्तक्षेप नेपाली जनतालाई थाहा दिनु पर्यो, र कसले दिने भन्दा सबैभन्दा पावरफुल संस्था चाहिँ पूर्व प्रधानमन्त्रीहरू भन्ने लाएर दिउँ भन्नुभएको छ। उहाँहरू चाहिँ त्यस्तो दुलले नुहाएको एकदम विदेशी हस्तक्षेप नहोस् नेपालमा भन्ने चाहने, अहिले केपी ओलीका कारणले हस्तक्षेप भएर धेरै पिर परे जस्तो छ नि उहाँहरूलाई। आएको छ मिडियाहरूमा हैन, मलाई त हाँसो लाग्यो। तपाईले सोध्न सक्नुहुन्छ किन हाँस्नु भयो भनेर। सबभन्दा पहिलो कुरा त नेपाल भनेको जुन उहाँहरूले भन्नुभएको छ वैदेशिक हस्तक्षेप, त्यो आज आएको हो र। त्यही बाबुराम भट्टराईले प्रधानमन्त्री भएकै बेलामा, प्रधानमन्त्रीको कुर्सीमै आसीन रहेको बेलामा एउटा वरिष्ठ पत्रकारलाई दिएको अन्तर्वार्तामा बालुवाटार आफ्नै निवासमा, प्रधानमन्त्रीको निवासमै दिएको अन्तर्वार्तामा भने हैन, सत्ताको साँचो, यो देशको साँचो मसित छैन, अन्तै छ भनेर। पहिलो प्रश्न म आफ्नो तर्फबाट केही तर्क दिँदैन, उनीहरूकै गतिविधिबाट दिन्छु मात्रै। म याद मात्रै गराउन चाहेको, स्मरण मात्रै गराउन चाहेको। त्यति बेला किन नल्याएको त? केपी ओलीले त थिएनन् त्यति बेला, छैन? केपी ओलीको फोटो पनि एकचोटि पनि झुन्डिएको थिएन बालुवाटारमा त्यति बेलासम्म। बालुवाटार र सिंहदरबारमा बाबुराममा टेकौँ। एमसीसी छिराउने नेपालमा, नेपालको संविधान भन्दा माथि, नेपालको ऐन कानुन भन्दा माथि, नेपालको सार्वभौम सत्ता भन्दा माथि एमसीसी हुनेछ भनेर सही छाप ठोक्ने व्यक्ति शेरबहादुर देउवा हैनन्। एमसीसी छिराउनमा पहलकर्ता नै शेरबहादुर देउवा हैनन् र एमसीसी कसले ल्यायो? त्यो हैन। 45-46 को जनआन्दोलन भन्दा भनौँ न, जति बेला तथाकथित जनआन्दोलन भनिएको थियो, अझै ब्याक हौँ। जति बेला नेपालमा यिनीहरूले कांग्रेस तत्कालीन भनौँ नेकपा, त्यति बेला त 2वटा पार्टी मात्रै थिए नेपालमा, पञ्चायतकाल भनौँ, नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी। जति बेला नेपाल कम्युनिस्ट पार्टी र नेपाली कांग्रेस पार्टी थिए, त्यति बेला यिनीहरूले गरेको आन्दोलनमा जनताको सहभागिता नभएपछि यही टुडी खेलमा, काठमाडौँको टुडी खेलमा भारतीय कांग्रेसका नेता चन्द्रशेखरलाई ल्याएका हैनन् बोल्नलाई। र जब चन्द्रशेखरले यही टुडी खेलमा भने नेपाली जनतालाई अधिकार चाहिएको छ भने हतियार उठाउन सक्नुपर्छ भनेर बोलिसकेपछि 45-46 को आन्दोलन चाहिँ उग्र भएको होइन।
त्यो वैदेशिक हस्तक्षेप होइन, त्यो सद्भाव हो। एउटा कुरा। अर्को कुरा, राजीव गान्धी सोनिया गान्धी काठमाडौँ आएका बेलामा पशुपतिनाथमा दर्शन नगर्न दिएकै झोकमा 13 महिनासम्म नाकाबन्दी लगाउँदा चुइक्क नबोल्ने यिनीहरू, त्यति बेला पनि त यिनीहरू नै नेता थिए नि त। र झन् त्यसमा भारतलाई सहयोग गर्ने यिनीहरू नै होइनन्? त्यति बेला त्यो के राजनीतिक, त्यो वैदेशिक हस्तक्षेप होइन त्यो? माओवादी जन्माइदिएको भारत, ट्रेनिङ दिएको भारत, हतियार मुहैया गराइदिएको भारत, त्यो वैदेशिक हस्तक्षेप होइन? 61-62 को जनआन्दोलनमा मान्छेहरूको उपस्थिति, नागरिकहरूको उपस्थिति नभएपछि 12 बुद्धे दिल्ली सम्झौता, चर्चित दिल्ली सम्झौता, त्यो भारतकै भूमिमा गरेको त्यो वैदेशिक हस्तक्षेप होइन? एनजिओ आइएनजिओ को नाममा खरबौं रुपियाँ खाने र विभिन्न वाद र सिद्धान्तहरूलाई जनस्तरसम्म पुर्याउनलाई पहल गर्ने यिनीहरूले त्यो वैदेशिक हस्तक्षेप होइन? भनेको अहिले पनि आँखामा हाल्ने काम गरिरहेको टुङ्ग्याउँछु। यो मेजर मात्रै मैले भनेको, मेजर मात्रै भनेको यो होइन। मेजर इस्युहरू भनौँ न, अपरेसनको नाममा, बिरामी परेको नाममा लगाएर, त्यही बाबुराम भट्टराई अस्ति मात्रै 2-3 महिना पहिलाको घटना हो, दिल्ली गएर त्यहाँ भारतीय कांग्रेस र तपाईको बीजेपी र आरएसएस का नेताहरूको घर चाहेर खुट्टा ठोक्दा पनि एपोइन्टमेन्ट नदिएपछि झोकमा आएर यहाँ चाहिँ जथा नाम बोलेको होइन? त्यो चाहिँ के हो? वैदेशिक हस्तक्षेप निम्त्याउनलाई गएको होइन? पुष्पकमल दाहालले आफ्नो श्रीमतीको उपचारको नाममा मुम्बई जाँदाखेरि त्यहाँ बिन्ती पत्र टक्राएका हैनन् भगत सिंह कोसियारीलाई? बाहिर आइसकेको कुरा हो, कुनै गोप्य कुरा होइन यो। र त्यसपछि त्यो एउटा गभर्नर जस्तो व्यक्तिले, पूर्व विदेश विभाग प्रमुख बीजेपी का, उहाँले दर्शन भेट दिएको त्यो वैदेशिक हस्तक्षेप निम्ति आएको होइन? राति तपाईको 12 बजे 1 बजे राति विभिन्न राजदूतावास धाउनु, त्यो के हो? यी सबै कुराहरूलाई हेर्दाखेरि के छ भने, मैले फेरि अघि नै कुरामा टुङ्ग्याएँ, घुमीफिरी त्यहीँनिर के छ भने घुमीफिरी रुम्जाटार भन्छौँ नि हामी। अनि उहाँहरू त हामी जस्तो कोही छैन, केपी ओलीसँग तुलना गर्दा पनि रिस उठ्छ क्या उहाँहरूलाई। तपाईँहरू उस्तै गर्दा पनि यदि रिसाउनुहुन्छ नि, तुलना हुन सक्छ, केपी ओलीसँग भन्नुहुन्छ उहाँ त। त्यही भन्दैछु। अनि आफूले गर्दा चाहिँ सद्भाव हुने होइन? यहाँ के छ भने, मैले अघि नै भने नि, नेपालको राजनीति के हो भने, आफूले जतिसुकै कुकर्म र कुकृत्यहरू गरे पनि, आफू जतिसुकै कुकृत्य र कुकर्महरू गरे पनि एकदम चोखो ठान्ने प्रवृत्ति छ यहाँ हैन? त्यो चाहिँ सद्भावहरू हुन्छन् के, त्यो सद्भाव भनिन्छ त्यसलाई। र अरूले केही त्यसको 1% मात्रै गर्यो भने, अरूले 1% मात्रै गर्यो भने त्यो हस्तक्षेप हुन्छ। यही तपाईको लिपियाधुरा लिपुलेखको इस्युमा त यिनीहरू त चुइको बोलेका छैनन्। हामी तपाईँ जस्ता राष्ट्रभक्तहरूले, तपाईहरु जस्ता राष्ट्रभक्त मिडियाहरूले उचालिदिएको र हामीहरूले रोडमा गएर कराइदिएको बापतमा नै नक्सा छापिएको। नभए त्यही लिम्पियाधुरा लिपुलेखमा 12-15 वर्षदेखि हेभी इक्विपमेन्ट डोजरहरू लगाएर सडक खन्दाखेरि कहाँ गएका थियो त यिनीहरूको राष्ट्रवाद? यहाँका सुरक्षा निकायदेखि लिएर यहाँका राजनीतिक कर्मीहरूले कसले के बोल्यो त? त्यो हस्तक्षेप होइन। भन्नुको तात्पर्य के हो? मोटामोटी अघि नै हामीले धेरै विश्लेषण गर्छौँ। यहाँ के छ भने साधारण कुरा, आफ्नो पालोमा सद्भाव देख्छन् यिनीहरूले र अरूलाई केही पर्यो भने त्यो चाहिँ हस्तक्षेप हुन जान्छ। यहाँ के छ भने, मैले अघि नै भने, एउटै सिक्काका दुई पाटा, एउटै ड्याङका सबै मुलाहरू हुन्। जस्तो डाक्टर साहब, अब यही अलिकति कुराकानी गर्नुपर्दा प्रचण्डलाई त जसरी भए पनि केपी ओलीसँग बदला लिनु छ, नेतृत्व गरिने भए, कांग्रेसलाई के भनेर खुसी पार्न सकिन्छ उकास्नु नै भए। शेरबहादुर देउवा कम्युनिस्टभित्र भाँडभैलो मचाएर पदै खाने हो भने ज्योतिषले पनि 7 चोटि भनेको छ, उनी पनि लाग्नु स्वाभाविकै होला। बाबुरामको कुरै नगरौँ, उपेन्द्र यादवको पनि तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो। माधव नेपाल भन्ने पात्रको जे अहिले भूमिका छ त्यो चाहिँ बडा गजबको छ नि होइन? अहिले त मलाई प्रधानमन्त्रीको प्रस्ताव आइसक्यो भनेर चस्मा पनि आदि आँखामा आदि चाहिँ बाहिर राखेर हेर्दै भनिरहेछन्, तर म खान्न, माधव नेपाल धोका दिने मान्छे होइन भन्दैछन् नि। के हो यो प्रवृत्ति? यहाँले चाहिँ कस्तो व्यक्तिको नाम निकाल्नुभयो भने अब त्यो व्यक्तिको बारेमा विश्लेषण गर्नु भनेको आफ्नै बेइज्जत गर्नु हो के। माधव नेपालको बारेमा विश्लेषण गर्नु भनेको त्यो आफ्नै बेइज्जत गर्नु हो। त्यति तल्लो स्तरको मान्छे हो मान्छे नि, स्तरै छैन नि उसको, बिना स्तरको मान्छे हो नि। कारण म प्रधानमन्त्री हो नि डाक्टर साहब, 5 भाइ मध्येको एउटा जल्दो बोल्दो भाइ। त्यही भन्दैछु। अब किन भने
किन मैले त्यस्तरी भने अस्तित्वहीन व्यक्ति किन भने माधव नेपाललाई त्यो मैले भने होइन माधव नेपालको आफ्नै गतिविधिले भनिरहेछ माधव नेपालको आफ्नै गतिविधि आफू प्रधानमन्त्री भएको बेलामा देश सम्हाल्न नसकेपछि राति राति स्लिपिङ ट्याब्लेट खाएर सुत्ने व्यक्तिका नाम हुन् माधव नेपाल स्लिपिङ ट्याब्लेट खाएर सुतेको व्यक्ति र हार खाएर राजीनामा ठोके केही गर्न नसकेपछि राजीनामा ठोकेका हुन् भन्दा बढी त काम चलाउ भएर चलाउने मान्छे पनि हुन् नि माधव नेपाल त्यो त संयोगले त्यो कुस्तीको कारणले गर्दाखेरि त्यो जो संसदभित्र जुन कुस्ती भएको थियो त्यस कारणले गर्दाखेरि अब रह्यो माधव नेपालको कुरा मैले किन स्तरहीन भन्यो भने यस्तो कोही मान्छे हेर्नु भएको छ आफ्नो घर भत्काएर अर्काको घर बनाएको संसारमा कोही त्यो बाँदरले मात्रै गर्छ बाँदर बाहेक कुनै पनि जीवले मैले बुझे अनुसार हैन अलिकति पढे लेखेको भएको कारणले र धेरै त पढे छैन तर म एउटा चिकित्सा शास्त्रको विद्यार्थी त हो तपाई भन्नुस् कुनै पनि एउटा जीवको नाम बाँदर बाहेक जसले आफ्नो घर भत्काउँछ त्यो माधव नेपाल भनेको त्यही हो एमाले जस्तो अहिले भनौं न इतिहासमै नेपालको इतिहासमै र सायद अब फेरि हुँदा पनि हुँदैन झन्डै 2/3 त आएको थियो नि वाम गठबन्धनको र त्यो माधव नेपालको चलखेलको कारणले के रे नेकपा त विघटन भएको पुष्पकमल दाहालको चरम पदलोलुपता जतिसुकै भए पनि यदि माधव नेपालले त्यसमा चलखेल नगरेको भए नेकपा फुट्दैन थियो फुटाउने पनि माधव नेपाल त्यही भन्दैछु तपाईले जुन जीवको नाम लिएर उदाहरण दिँदै हुनुहुन्छ त्यो प्रवृत्तिका हिसाबमा यता हेर्ने भने ठ्याक्कै माधव नेपाल त्यही भन्दैछु म अलिकति मैले मात्रै कोटाइदिएको मात्रै हो यहाँहरु सबैलाई थाहा छ वाम गठबन्धनदेखि लिएर नेकपा निर्माणसम्ममा लगभग 2/3 त आएको थियो हैन पुष्पकमल दाहाल जतिसुकै पदलोलुप जतिसुकै चलखेल गर्ने कोसिस गरे पनि फुटेको त थिएनन् जबसम्म माधव नेपालले साथ दिएन माधव नेपालले फाइनल रूपमा साथ दिइसकेपछि त्यहाँ औठा छाप लगाइसकेपछि हैन कपाली तमसुक गरिसकेपछि मात्रै फुटेको हैन यदि माधव नेपालले चलखेल त्यहाँनिर नगरेको भए र पुष्पकमल दाहाललाई पुस नगरेको भए त फुट्दैन थियो पहिलो कुरा अर्को कुरा एमाले भित्रकै कुरा गरौँ एमाले भित्र रहेको भए माधव नेपाल कमसे कम एउटा गुटको एउटा हिस्साको त ठुलो तप्पाका नेता त हुन्थे नि तर त्यही माधव नेपाल पुष्पकमल दाहालको पछाडि लागेपछिको हैसियत हेर्नुस् त प्रचण्डको घरमा झाडु पोछा लगाउनेको जति हैसियत छ नि स्वीपरको प्रधानमन्त्रीको अफर आयो मलाई केपीओलीका मान्छेबाट भनिदिन्छ माधव नेपालले अघि नै देखि भन्दै छौ यहाँ त के छ भने आफ्नो व्यक्तित्व विकास गर्नको लागि र आफू चर्चामा आउनको लागि गफै हो यो पनि माधव नेपालको गफ हो नि केपीओली टाढासम्म छैनन् केपीओली पक्षबाट प्रधानमन्त्रीको अफर माधव नेपाललाई आएको छैन आउन सक्दैन असम्भव कुरा हो सिम्पल कुरा हो अब मैले आफूलाई प्रधानमन्त्रीको रूपमा घोषणा गर्नु यहाँले आफूलाई प्रधानमन्त्रीको रूपमा घोषणा गर्नु अरु कुनैले प्रधानमन्त्री त्यसको लागि त स्वतन्त्रता छ नि जस्तो सोकैले पनि घोषणा गर्न सक्छ नि त गर्न सक्दैनन् र त्यसमा त कुनै बन्देज छैन नि तर यो कार्ड अहिले किन फ्याले त त्यसो डाक्टर किनभने यहाँनिर यो अलि अर्थपूर्ण होला के केपी ओली पनि सचेर आयो भने ठाउँ दिनुपर्छ है देवबाजी भन्नुहुन्छ एकतिर सँगै उहाँको अभिव्यक्ति क्या त्यो पनि भनिरहनु भएको छ र मलाई प्रधानमन्त्रीको अफर आयो तर म जानेवाला छैन पनि भन्नुहुन्छ के हो यो म त्यही जोड्दै थिएँ बिचमा हालिदिनु भयो धन्यवाद त्यसको लागि म त्यही यो पुग्दै थिएँ सबभन्दा ठुलो कुरा के छ भने त्यहाँनिर हामीले विश्लेषण गर्यौँ अब माधव नेपालको हैसियत त तपाईँको एमालेमा त ठुलै हैसियत थियो केपी ओली र माधव नेपाललाई त बराबरीको हिसाबले हेरिँदै थियो त्यहाँ त्यो थियो मात्रै छ अहिले छैन एउटा हिस्सा त उनीसँग छ नि त्यो एकता गर्नुपर्छ मिलाउनुपर्छ भनेर लागिरहेछ नि त छैन त्यही भन्दैछु म त्यही अलिकति अब मलाई समय दिनुहोस् यसमा पनि जबसम्म नेकपा कसरी फुटायो त्यो त आफ्नो तर एमाले भित्रमा ठुलो हिस्सा ठुलो गिरोह ग्याङको मुखिया केपी ओली तर कमसे कम 1/3 को त मालिक त माधव नेपालमा कुनै त थिए नि त्यहाँ हैन तर अहिले प्रचण्डसित गइसकेपछिको हैसियत भनेको पुष्पकमल दाहालको घरमा झाडु पोछा लगाउने को जति हैसियत छ नि त्यति पनि त्यहाँनिर माधव नेपालको हैसियत छैन र किन छैन त्यहाँनिर जुन तपाईले यहाँले भन्नुभयो कि एउटा ठुलो समूहले एकताको लागि पहल गर्दैछ मिडियाहरुमा पनि आइरहेको हुन्छ त्यो टिम चाहिँ 60%
केपी ओलीतिर ढल्केको छ, 40% मात्रै माधव नेपालतिर त छ। भोलिको दिनमा यदि माधव नेपालले पार्टी फुटाएर आधिकारिक रूपमा पार्टी दर्ता गरायो भने माधव नेपालसित भएका जुन सानो एउटा झुन्ड छन् त्यो झुन्डबाट तपाईँको 60% मान्छे निस्केर केपी ओलीतिर जान्छ। अहिले ख्याल राख्नुहोस् त्यो कुरा। अहिले बाँकी जति छन् माधव नेपालसँग त्यसबाट पनि 60% भन्दा बढी जान्छन्। त्यसको 60% केपी ओलीसँग रहन्छन्, केपी ओलीसँग जान्छ। त्यो ठोक्वा कुरा हो। किनभने सिम्पल कुरा हो नि, एमालेको पनि आफ्नो इतिहास, जसरी हामीले काङ्ग्रेसको इतिहासको कुरा गर्यो, एमालेको इतिहास छ नि। पार्टीको दस्तावेज मात्रै होइन नि, चुनाव चिन्ह धेरै ठुलो महत्त्व राख्छ र केपी ओलीले पाउने हो, सूर्य चिन्ह त उसैले पाउँछ, माधव नेपालले त कुनै पनि हालतमा पाउँदैनन्। नेकपा एमाले नाम पनि के अरे ओलीले नै पाउँछन् र त्यो पनि एउटा कार्यकर्ता र नेता पङ्क्तिमा ठुलो तपाईँको स्ट्राइक गर्छ उसले। यो कुराहरूले तपाईँको ठुलो मान्यता राख्छ राजनीतिमा। म त एउटा राजनीतिकर्मी पनि हो, त्यस कारणले तपाईँ यो जुन कुराहरू जुन छ नि सब यादका कुराहरू हुन्। त्यो अघि नै हामीले भन्यौँ नि, त्यो आफूले खान नपाएपछि जान्दा जान्दै यति त बिचमा मर्यो। अब किन बोले त माधव नेपाल किन बोले त? किनभने माधव नेपाल माथि आम जनता र अरू पार्टीका नेता कार्यकर्ताहरूले जति सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँबाट टिका टिप्पणी त भइरहेको, नकारात्मक टिका टिप्पणी थियो र माधव नेपालकै गुटभित्र जुन मैले भने नि 60%ले हरास आउँछ कम्तीमा पनि, त्यो बढ्छ, त्यो 70-80% जाने सम्भावना छ। बुझ्नु भएन? 70-80% जाने सम्भावना छ। त्यो सम्भावना जुन छ, त्यो टिम जुन ओलीसित टाँसिन सक्ने टिम जुन छ, त्यो टिमलाई रोक्नको लागि उसले कार्ड फालेको कि मलाई त प्रधानमन्त्रीको अफर आइसक्यो तर पनि म मानिरहेको छैन, म एकदम तिमीहरूसँगै छु भनेर त्यो देखाउनको लागि भनेपछि मुख गुलियो बनाइहाल्छ साथीहरुले। त्यो भएर मात्र जाल फालेको मात्रै, तर वास्तविकता त्यो छैन। प्रधानमन्त्रीको तपाईले प्रधानमन्त्रीको रेसमा छँदै छैन। प्रचण्डको घरमा झाडु लगाउनेको बराबर हैसियत छैन भन्दै हुनुहुन्छ तपाईले नेपालको। नभए सिम्पल कुरा हो। र अघिनको जुन वैदेशिक हस्तक्षेपमा कुरा गर्यौँ हामी, 45-46 ताका माधव नेपालले प्रस्तावै गरे होइन भारतीय सेना ल्याएर नेपालको राज संस्था र नेपाली सेनालाई तह लगाउनु पर्छ भने यो त सार्वजनिक भइसकेको कुरा हो। किताबमै लेख्नु भएको छ नि राधाकृष्ण मैनालीले, त्यही त लेखेको इतिहास भन्ने किताबमा कहीँ अहिलेसम्म सायद खण्डन गर्नु भएको छैन। अरु पनि धेरैले भन्नु भएको छ, स्पष्ट धेरै किताबमा पनि छ, धेरै ठाउँमा छन् यो कुराहरू। त्यस कारणले अब यिनीहरूमाथि टिका टिप्पणी गर्नुभन्दा राम्रो म त के भन्छु भने अहिले यहाँहरू जस्ता राष्ट्रभक्त पत्रकार साथीहरूलाई म त दुई हात जोडी यहाँहरूलाई के भन्छु भने तपाईँहरूले यिनीहरूको नाममाथिको जुन चर्चा विश्लेषण भन्दा राम्रो यहाँहरूले देशको बारेमा विश्लेषण गरिदिनुहोस्, जनताको जीवन स्तरको बारेमा, विकास निर्माणको विश्लेषण। यिनीहरू अब विश्लेषण गर्ने लायकको क्षमताका व्यक्तिहरू छैनन् के। यिनीहरूको नाम लिनु, खाली पेटमा भोको पेटमा नाम लिनु भनेको तपाईँको दिनभरिको यात्रा खराब हुन्छ। अपसकुन व्यक्तिहरू हुन् यिनीहरू। त्यति तल्लो स्तरमा स्तरै छैन, तल्लो स्तर, माथिल्लो र तल्लो विश्लेषण हो नि त यो, हैन? यो भनेको तपाईको यिनीहरूलाई के भयो भने तल्लो र माथिल्लो जुन स्तर भन्छौँ नि हामी, यी तल्लो र माथिल्लो स्तर होइन, यिनीहरूको स्तरै छैन, तल्लो पनि छैन, तल्लो पनि छैन। तिनीहरूको स्तरहीन भइसक्यो कि। एउटा बेस्याको जुन यौन व्यवसाय गरेर बसेको बेस्या हुन्छ नि, त्यसको एउटा इज्जत हुन सक्छ, स्तर हुन सक्छ त्यसको, तर नेपालका नेताहरूको त्यति पनि स्तर छैन। हेर्नुहोस् न, हामीले अघिदेखि त्यत्रो विश्लेषण त गर्यौँ नि त, छैन कि यिनीहरूको। हुन्छ, फेरि पनि कुराकानी गरौँला। आजलाई चाहिँ महत्त्वपूर्ण समयको लागि म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद यहाँलाई र व्यक्तिगत तर्फबाट पनि, यहाँको मिडिया हाउसलाई, मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट, मेरो सङ्गठनको तर्फबाट दुई हात जोडी धन्यवाद दिनुको साथसाथै सम्पूर्ण देशभक्त आम नागरिकहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने यी नेतापाल देशबाट हामी मुक्त भएर पुनः नेपाल बनाउने अभियानमा जुटौँ र यी नेता बनाउनेहरूलाई को सूक्ष्म रूपमा यिनीहरूको गतिविधिहरू विश्लेषण गर्दै अब सडक तताउने बेला हुन थालेको कारणले गर्दाखेरि सम्पूर्ण देशभक्त आम नेपाली नागरिकहरू सडकमा आएर आफ्नो आवाज बुलन्द गर्नका लागि दुई हात जोडी अपिल गर्न चाहन्छु। धन्यवाद।